हेलो गाइज, वेलकम ब्याक टु माई न्यू भिडियो। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र पहिल्यैदेखि नै सब्सक्राइब गर्नुभएको छ भने कृपया भिडियोलाई पुरा हेरेर सपोर्ट गरिदिनु होला। सो यो टुक्रा टुक्री लुगाको पोको बोकेर आइसकेको छु अनि म आज यसैको डिआइवाई गर्न जाँदैछु। मैले यसबाट मखमलको टुक्राको फ्याब्रिक निकालेर अनि फेरि यो कार्टुनलाई मैले मसिनो गरेर काटे। फेरि त्यो टुक्रालाई नि फेरि यसरी मसिनो गरेर सानो सेप दिए अनि त्यसलाई मसिनो राम्रो सेप दिए अनि त्यही सेपमा फेरि अरू टुक्राहरू काटे। थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला मैले के बनाउन लागेको छु भनेर। के गर्नु, सुनको भाउ पनि 2 लाख पुग्न लागिसक्यो अनि नक्कली सुन लगाउँदा नि चोरले ज्यानै लिँदेला भन्ने डर। त्यसैले सुनभन्दा कम छैन, चोरको पनि डर छैन। अनि यो कार्टुनको टुक्रा भन्दा अलि ठुलो साइज गरेर यो कपडालाई मैले काटे। यो टुक्रालाई उल्टो पारेर अनि त्यो माथि कार्टुन राख्ने अनि फेरि यस्तो गरेर फोल्ड गरेर त्यसमा मैले सुपर ग्लु लगाइदिए अनि साइडबाट नि बिस्तारै मिलाई मिलाई फोल्ड गर्ने अनि त्यसरी नै सुपर ग्लु लगाइदिने अनि त्यस्तै गरेर फेरि तलबाट नि फोल्ड गरिदिने। अलि टाइट गरेर धोलो धोलो चाहिँ पार्नु भएन, अलि टाइट गरेर फोल्ड गरेर अनि त्यसमा सुपर ग्लु लगाइदिने। त्यसपछि यो बाँकी रहेको भागलाई काटेर फ्याँकिदिए। यही प्रोसेसमा मैले अरू सबै प्याटर्नहरू रेडी गरेँ अनि यसलाई एकछिन साइडमा राखिदिउँ अनि त्यसै गरेर मैले मसिनो खाले पल्स दिएको छु अनि यो गोल्डन कलरको मसिनो तार अनि यो वायरमा पल्स छिराउने अनि तलपट्टि चाहिँ सानो लक गरिदिने, सानो गाँठो बनाइदिने गोलो खालको। हेर्न सक्नुहुन्छ मैले कसरी बनाएको छु अनि माथिपट्टि नि सानो गरेर अलिकति टुप्पो मात्रै समाएर अनि त्यसमा रुई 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 घुमाइदिने अनि बाँकी रहेको वायरलाई चाहिँ काटिदिने अनि त बन्यो हाम्रो डिआइवाई तरिकाले घरमै बनियो झुम्का। के भन्छ यसलाई चाहिँ नाम बिर्सेँ अहिले मैले। अनि मैले यो जम्परिङ लिएको छु, यसलाई यसरी फटाएर पारिदिने अनि अघि बनाएको एक प्याटर्नलाई यसरी भित्रमा कपडामा यसरी अट्याच गरिदिने अनि एउटा जम्परिङमा चाहिँ 3टा झुम्का राखिदिने अनि त्यसलाई फेरि यसरी टाइट गरेर त्यो मुख बन्द गरिदिने। सो यसै गरेर 3टा जम्परिङमा 3टा झुम्का मैले राखिदिएँ। यसरी नै सबै पिसहरूमा मैले जम्परिङ अट्याच गरेर झुम्काहरू राखिदिएँ अनि अब फेरि मैले यो 2 थरी स्टोन लिएको छु अनि सुपर ग्लु लगाउँदै टास्न थालेँ। बिचमा चाहिँ मैले यो गोलोवाला स्टोन राखेँ अनि छेउछेउमा चाहिँ यो लामो लामो खाले कुन्दन स्टोन भन्छ कि के स्टोन भन्छ यसलाई अनि त्यसरी राखिदिएँ सुपर ग्लु लगाउँदै। अनि बाँकी रहेको अरू पिसहरूमा नि मैले लगाइसकेको छु अनि यो वैक्सिङ पेपर लिएको छु अनि यो प्लेटको हेल्पले नेक्लेसको सेप बनाएर काटेँ। नेक्लेसको सेप बनाएको वैक्सिङ पेपरमा सुपर ग्लु लगाउँदै 1 बाइ 1 मैले रेडी गरेको त्यो पिसहरू अट्याच गरिदिने अनि लास्टमा दुवै साइडमा जम्परिङ हुक पनि अट्याच गरिदिने। यो एक्स्ट्रा देखिएको वैक्सिङ पेपरलाई चाहिँ मैले काटिदिएको छु। अब यो लास्टमा चाहिँ नेक्लेसको डोरी अट्याच गरिदिने। सो नेक्लेस बनेर रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। घाँटीको लागि त रेडी भयो, अब कानमा पनि त केही बनाउनु पर्यो। टप अड्काउनको लागि नि डिआइवाई तरिकाले आफैले बनाइदिए। त्यसको लागि यो हुक लिएको छु, दुवै साइडको टुप्पा टुप्पा काटेर फ्याँकिदिएर त्यसलाई रुई सानो गोलो घुमाइदिए अनि कानभित्र छिराउनको लागि तिनिक्क तन्काइदिए। यो टुप्पा तिखो हुन्छ, बोदो बनाउनको लागि मैले नङ्कटको त्यो कुरुकुरु कोतार्ने ठाउँमा चाहिँ घिसिर घिसिर घिचारेर बोदो बनाइदिएको छु अनि फेरि वैक्सिङ पेपरलाई काटेर सुपर ग्लुले त्यसमा टाँसिदिए अनि माथिबाट फेरि वैक्सिङ पेपरको त्यो टुप्पा पनि यसरी घुसारेर अनि त्यसमा पनि सुपर ग्लु लगाइदिए। सो मेरो कानमा लगाउनको लागि पनि टप रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यत्रो दुःख गरेको एकचोटि लगाएर सो अफ गर्न त परिहाल्यो नि। ओके, बाइ बाइ, थ्याङ्क यू फर वाचिङ।